ओके, अब सुरु भयो ल। ह्याप्पी दसैँ होइन। अब दसैँको उपलक्ष्यमा अब नेपालमा अब सबैजनाले खसीको मासु खाइराख्नु भएको होला होइन। हाम्रो पनि यो आज अचम्म तरिकाले यो जुर्यो, यो खसीको मासु आइपुगेको छ। कति 6 LB, 6 LB जति भनेको लगभग 3 किलो भनौँ न, त्यो जति खसीको मासु आइपुगेको छ। अचम्म तरिकाले आयो यो, कसरी आयो ल मनोज तिमीले भन त। अचम्म भन्दा पनि खसीको मासु खासै कहाँ पाइन्छ होइन, पाइन्छ पाइन्न, कस्तो कता पाइन्छ थाहा हुन्थेन, थाहा थिएन हामीलाई चाहिँ। यहाँ चाहिँ कुखुराको चाहिँ जहाँ पनि पाइन्थ्यो, तर आज ठ्याक्कै एकजना बङ्गलादेशको साथी हुनुहुन्छ, उहाँले चाहिँ खबर गर्नुभयो मासु लिन जानुपर्छ, तपाईँहरू इन्ट्रेस्टेड गोट गोट मिटमा इन्ट्रेस्ट हुनुहुन्छ, खसीको मासुमा इन्ट्रेस्ट हुनुहुन्छ भनेर अब बङ्गलादेशीले, बङ्गलादेशी एउटा साथी दाइ भनौँ होइन, ठ्याक्कै आजै भन्नुभयो। अनि त्यसपछि ओके भनेर एकदम ह्याप्पी भएर लिएर आएको। फेरि हाम्रो बङ्गलादेशको दाइ सायद फेरि दसैँ मनाउने तरिकाले त्यो सोचेर होइन कि, यतिकै यो फेरि एउटा सिँगै पाटो काटेर बाँडिएको, बाँडेको पसल किन्यो भने यो बङ्गलादेशी केटाहरू र हामीले चाहिँ, फेरि बङ्गलादेशी यिनीहरूले फेरि दसैँ चाहिँ यिनीहरूले मनाउँदैन, अनि यिनीहरू चाहिँ मुस्लिम हुन् होइन, त त्यही पनि अब जुर्यो भनौँ। हाम्रो चाहिँ दसैँ भइरहेको, अनि उनीहरूले पनि ठ्याक्क खसीको मासु खान खोजिरहेका, अनि उनीहरूले सोध्यो हामीलाई तिमीहरूले खान्छौ कि खाँदैनौ भनेर सोद्धाखेरि हामी त अफकोर्स खान्छौँ, हामी त होइन गोठको मासु अब दसैँको बेलामा पाउँदाखेरि त किन नखानु र भनेर नि हामीले पनि मगायौँ। यो हामीले कति पऱ्यो अरे मनोज यसको? यसको $36 6 LB-को, 6 पाउन्डको 36, नेपालकै प्राइस पर्न गयो कि। यो मासु पनि राम्रो छ होइन, अब पसलहरू छ वालमार्टहरूमा यसोमा त्यस्तोमा पाएर किन्दाखेरि चाहिँ यत्तिको हुँदैन भन्ने कुरा गरिरहेको थियो हाम्रो साथीले। उहाँले एकदम हेल्प गर्नुभयो यो प्राइसको लागि, सस्तोमा पाइयो राम्रो पाइयो, बङ्गलादेशको साथीले भन्दै एकदम हेल्प गर्नुभयो। ओके ह्याप्पी दसैँ। ओके एक्चुअली मनोज ह्याप्पी दसैँ भन्दै, ह्याप्पी दसैँ। ओके।